जनादेश हामीले 5 वर्षका लागि पाएका हौं, त्यो जनादेशलाई खण्डित गर्ने काम माधव नेपाल र प्रचण्डबाट हुन थालेको छ। त्यस अर्थमा त्यो जनादेशलाई खण्डित गर्ने कुरा हामीलाई स्वीकार्य छैन। जनताबाट प्राप्त भएको जनादेश फेरि जनतामा लगेर स्थापित गर्छौँ, चुनावमा जान्छौँ भने हौ, यो लोकतन्त्रको विशेषता हो। तर त्यसमाथि अहिले प्रहार भइराखेको छ। चुनावमा जाने कुरा चाहिँ तानाशाही कुरा, निरङ्कुश कुरा, कति मजाको विषय भन्नु त। लोकतन्त्र भने के रहेछ उहाँहरूका भाषामा भन्दाखेरि, उहाँहरूका भाषामा लोकतन्त्र के रहेछ भनेर भन्दाखेरि, संसद 5 वर्ष चलाउने चिज लोकतन्त्र रे। त्यो संसदले जे काम गरे पनि 5 वर्ष चल्यो भने लोकतन्त्र, चाहे त्यो राष्ट्रका विरुद्धमा काम गरोस्, चाहे जनताका विरुद्धमा काम गरोस्, त्यो चाहिँ संसद 5 वर्ष रहने कुरा चाहिँ संविधानवाद, लोकतन्त्र, जनताका पक्षमा काम गर्नुपर्छ भन्ने कुरा लोकतन्त्र विरोधी, जनतामा जानुपर्छ भन्ने कुरा लोकतन्त्र विरोधी। लोकतन्त्रमा के हो त भन्दाखेरि, जुन समस्यालाई पार्टीहरूले हल गर्न सक्दैन, जुन समस्यालाई सांसदले हल गर्न सक्दैन, त्यो समस्यालाई हल गर्न जनताका बिचमा जानुपर्छ भन्ने कुरा लोकतन्त्रको सुन्दरता हो। त्यसका पक्षमा एमाले छ भन्ने कुरालाई सगौरव हामीले भन्न सक्नुपर्छ भन्ने कुरा म कमेन्टका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आज हामीले यो संगठनात्मक अराजकताको जुन आधार छ त्यो आधारलाई चिर्नका लागि बलियो पार्टी निर्माण गर्ने कुराका सन्दर्भमा के कुरा जरुरी छ त भन्दाखेरि, अब हामी नेकपा एमालेलाई एउटा अनुशासित पार्टीका रूपमा, वैचारिक पार्टीका रूपमा, राजनीतिक पार्टीका रूपमा सुदृढ र सबल बनाउनु जरुरी छ। त्यसले मात्रै समृद्धिको यात्राको सबल नेतृत्व गर्न सकिन्छ। त्यस अर्थमा हामीले के भनेका छौँ भन्दाखेरि, संगठनात्मक अराजकतामाथि विजय हासिल गर्नुपर्छ। यो त हाम्रो आन्दोलनमाथिका दुईवटा चुनौतीका कुरा जसमाथि हामीले विजय हासिल गर्नु जरुरी छ।